नमस्ते साथीहरु, म तपाईलाई स्वागत गर्न चाहन्छु। त साथीहरु, आज म यो भिडियोमा तपाईहरुको लागि लिएर आएको छु YouTube च्यानलमा रहेको भिडियोलाई कसरी डिलिट गर्ने। त साथीहरु, पहिला सुरुमा तपाईलाई जानुपर्ने छ आफ्नो क्रोम ब्राउजरमा। यो क्रोम ब्राउजरमा गएपछि साथीहरु सिम्पली तपाईले YouTube च्यानल youtube.com तपाईले टाइप गर्नुस्, जसको माध्यमबाट हामी त्यो भिडियोलाई डिलिट गर्न सकिन्छ। साथीहरु, धेरै सजिलो छ, तपाईहरु केही पनि टेन्सन नलिनुस्, भिडियोलाई पुरा हेर्नुस्, म तपाईहरुलाई पुरै ट्युटोरियल बताउने छु। साथीहरु, यसरी यहाँ आएपछि तपाई आफ्नो च्यानलमा जानुहोस्, जहाँ तपाईलाई आफ्नो च्यानल यो माथिपट्टि लेफ्ट साइड राइट साइडमा माथिपट्टि कर्नलमा एउटा आइकन आउँछ बेलायत रेड वाला। तपाईहरुको पनि त्यहाँ तपाईहरुको आफ्नो च्यानल छ साथीहरु, त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँ ओके यो चिन्ह देखाउँछु नि साथीहरु, यहाँ क्लिक गर्नुहोस्। साथीहरु, सिम्पली तपाईले यो क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्। त साथीहरु, यस्तो प्रकारले तपाईको यो पुरै यो स्टुडियो खुल्छ। त साथीहरु, म यहाँ यो मेरो यहाँ दुईटा भिडियोहरु यो कालो कालो देखाएको छु नि साथीहरु यो। त साथीहरु, म एउटा भिडियोलाई डिलिट गर्न चाहन्छु किनभने मेरो एउटा भिडियो रिजेक्टेड छ। साथीहरु, यहाँ म तपाईलाई रिजेक्टेड अनलिस्ट भएको युट्युबमा पनि देखाउन्न साथीहरु, यतापट्टि व्हाइट स्टोरमा देखाउँछ। साथीहरु, त्यस्तो प्रकारको भिडियोलाई पनि म डिलिट गर्न तपाईलाई यसै भिडियोमा सिकाउँछु एकैचोटी। साथीहरु, सेम हो प्रोसेस। त साथीहरु, यो मेरो अहिले रिजेक्टेड अनि त्यसमाथि पनि यो अहिले मैले देखाएको छु नि यो रिजेक्टेड प्लस यो साथीहरु भिडियो यस्तो प्रकारको छ के साथीहरु, डिलिट गर्नै पर्ने भयो साथीहरु। ल, यसको लागि तपाईले माथिपट्टि यहाँ एक्सन भन्ने छ नि, एक्सन भन्नेमा ट्याक्क क्लिक गर्नुहोस्। तलपट्टि यसको डिलिट भन्ने अप्सनमा गएर यसलाई डिलिट गरिदिनुस्। यहाँ सेकेन्ड लास्ट थर्ड लास्टमा डिलिट छ नि, यो डिलिट ओके, यसलाई डिलिट गरिदिनुस्। दबाइदिनु साथीहरु, ढिलो नगरिकन यस्तो चीजलाई राख्न पनि हुँदैन। मन नपरेको भिडियो त उडाइदिहाल्ने हो साथीहरु, किनभने युट्युबले फेरि तपाईलाई आफ्नो ओके। त साथीहरु, यहाँ मैले त्यो भिडियो मेरो डिलिट भइसकेको छ। साथीहरु, देख्नुभयो साथीहरु कस्तो इजी तरिकाले गर्न सकिन्छ, किनभने हामीले अलिकति दिमाग लगाएर गरिदैन। त्यसै कारणले हामी नेपालीहरु धेरै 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 युट्युबमा पछाडी परेका हौं, इन्डियन भारत भन्दा या अरु देशका मान्छेहरु भन्दा। त साथीहरु, हामी पनि युट्युबमा प्रगति गर्नको लागि, युट्युबमा अझै पनि राम्रो कुरा सिक्नको लागि म केही गर्छु भनेर त्यस्तो प्रकारको जोश र जाँगर साथ अगाडि बढ्नु छ भने साथीहरु साथीहरु मेरो च्यानलमा तपाईहरुले यो युट्युब सम्बन्धीका पुरै युट्युबमा चाहिने भिडियोहरु कसरी एडिटिङ गर्ने, युट्युबलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा मात्र यो युट्युब च्यानल मैले बनाएको साथीहरु। तपाईहरुकै लागि हो, तपाईकै लागि हो, जो भिडियो हेर्दै गर्नुपर्छ तपाईकै लागि हो। त साथीहरु, यसरी नै तपाईले यस भिडियोबाट आफ्नो प्रगति गर्नुहुन्छ भने मैले आशाका साथ यो च्यानललाई सब्स्क्राइब गर्न तपाई बिल्कुलै नभुल्नु साथीहरु भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।